सीएनएल पार्टीको सेन्ट्रल कमिटीको एउटा आकस्मिक सभा आयोजन गरियो। दशैं आइसकेकोले गर्दाखेरि अब दशैं आइसकेको भए पनि सबै क्षेत्रबाट हाम्रो धेरैजना केन्द्रीय समितिको पदाधिकारी साथै सदस्यहरू यो सभामा उपस्थित हुनुहुन्थ्यो। अनि हाम्रो फ्रन्टल अर्गनाइजेसनको प्रतिनिधिहरूलाई पनि आज हामीले बोलाएको थियौं। हाम्रो जीएनवाईएफ को, जीएनडब्ल्यू को, जीएनईओ को, एक सर्भिसम्यान को अनि एसपीडब्ल्यू को सबैजना प्रतिनिधिहरू आउनु भएको थियो। अनि अब आजको सभामा हाम्रो जुन एउटा केन्द्रीय समिति थियो, त्यो केन्द्रीय समिति आजको दिनबाट हामीले विघटन गर्ने हाम्रो अध्यक्षलाई इम्पावर गर्यौं। उहाँलाई हामीले त्यो अधिकार दियौं। अनि अध्यक्षले हाम्रो जीएनएल पार्टीको संविधानको आधारमा केन्द्रीय समिति विघटन गर्नुभयो। केही कारणहरू थियो केन्द्रीय समिति विघटन गर्नुको लागि। एक त केन्द्रीय समिति हामीले रिअर्गनाइज गर्नु एकदमै आवश्यक भएको थियो, किनभनेदेखि हाम्रो धेरै सदस्यहरू बिमारीले गर्दा अथवा ओल्ड एजले गर्दाखेरि अलिकति सक्रिय रूपमा काम गर्नु नसक्ने हुनुभएको थियो। त्यसले गर्दाखेरि अलि लङ्गडै भइरहेको थियो संगठन। अनि अर्को कुरा, अब यो यसपालि हामीलाई यो इलेक्सन कमिसनबाट एउटा नोटिस आएको थियो है। अनि त्यो नोटिसको जवाबमा हामीले कलकत्तामा हाम्रो अध्यक्ष स्वयं गएर इलेक्सन कमिसनसित भेटघाट गर्नु भएको थियो। एउटा हाम्रो तर्फबाट एउटा उहाँको क्वेरीको रिप्लाईहरू पनि दिनुभएको थियो, रिटर्न रिप्रेजेन्टेसन भएको थियो। त्यो भएपछि स्टेटको इलेक्सन कमिसनले त्यो रिपोर्ट सेन्टरमा पठाइदिएको थियो, सेन्ट्रल इलेक्सन कमिसनलाई। अनि सेन्ट्रल इलेक्सन कमिटीबाट फेरि हामीलाई अर्को एउटा पत्र आएको छ कि डिलिस्टिङ गर्ने भनेर। तर त्यसमा चाहिँ 30 दिनभित्रमा कुनै पनि पोलिटिकल पार्टीले अझै रिभ्यूको लागि रिप्रेजेन्टेसन गर्न सक्छ भनेर त्यो आएकोले गर्दाखेरि त्यो रिभ्यू पनि गर्ने भन्ने त हाम्रो भइरहेको छ, त्यसको कसरत चल्दैछ। तर कतै न कतै इलेक्सन कमिसनले जे डिलिस्टिङ गर्यो त्यसको लागि चाहिँ यो केन्द्रीय समिति पनि नैतिक रूपले एउटा जिम्मेवार हो भन्ठानेर हामी केन्द्रीय समितिको पदाधिकारीले पनि अध्यक्षलाई यो एउटा नैतिक आधारमा यो केन्द्रीय समिति अहिले विघटन गरिदिनुहोस् भनेर हामीले उहाँलाई एपिल पनि गर्यौं। अनि त्यही एपिलको आधारमा उहाँले आफ्नो प्रेसिडेन्टको हाम्रो संविधानले दिएको क्षमतालाई प्रयोग गरेर उहाँले विघटन गरिदिनु भयो। अनि अब काम चलाउको लागि इमिडिएटली हाम्रो संविधानको आधारमा एउटा एडहक सेन्ट्रल कमिटी गठन गर्नुको लागि हामीले अध्यक्षलाई आजको सभामा एउटा अनुरोध पनि गरेको छौं र उहाँले त्यो अनुरोध स्वीकार गरेर इमिडिएटली यही 2-4 दिनभित्रमै एउटा एडहक कमिटी अहिले काम चलाउको लागि गर्ने। अनि अब यो सकभर दशैं पछाडि चाहिँ फेरि अर्को फुल फ्लेजेड सेन्ट्रल कमिटी बनाउने, जतिसक्दो छिटो बनाउने, हुन सक्यो भने दशैं पछाडि लगत्तै बनाउने, अलिकति टाइम लाग्यो भने पनि दिवाली पछाडि बनाउने भनेर उहाँले त्यो पनि स्वीकार गर्नुभएको छ। अनि अब खास गरिकन त आजको सभामा त अरु एजेन्डा त थिएन, यही विशेष एजेन्डा थियो हैन। अरु इम्पोर्टेन्ट त्यस्तो विशेष एजेन्डामाथि त्यति चर्चा भएन। यही भन्नुको लागि अब हामीले तपाईहरुलाई यसो रिपोर्ट दिनुको लागि तपाईहरुलाई यहाँ बोलाको नि। सर दुईटा क्वेशन छ सर।
इतिहास गवाह छ सर 1984 मा डिलिस्टिङको एउटा पार्टीलाई रिफर्म गरेको थियो साउथ इन्डियन एउटा पार्टीले। त्यसपछि इतिहास 30 मतलब तपाईको 84 देखि यता 25 लगभग 40 इयर्सको 39 इयर्स 41 इयर्सको कोही पार्टी डिलिस्टिङ पार्टीलाई फेरि रिफर्म भएको छैन। त तपाईले भन्नुभयो 30 दिनको रिभ्यू, मतलब 30 दिनमा तपाईहरुलाई लाग्दैछ त्यो डिलिस्टिङदेखि तपाईहरुको फेयर मेन स्ट्रिममा लिस्ट आउन सक्छ? अहिले त इलेक्सन कमिसनमा तपाईको लिस्ट पार्टीको लिस्ट छैन। छैन कि अब त्यो फोरकास्ट त हामी गर्दैन, हामी अब उ त होइन नि त हजुर, हामी अब ज्योतिषी त होइन हैन। तर अब त्यहाँनिर 30 दिनभित्र हामीले रिप्रेजेन्टेसन गर्ने एउटा दिएको छ स्कोप, त्यो रिप्रेजेन्टेसन जरुर हामी गर्छौँ। किनभनेदेखि प्रत्येक इलेक्सन हामीले अब कन्टेस्ट त गरिराखेको छौँ। बेशक अब जिएनएलएफ को सिम्बलमा नभएर बिजेपीको सिम्बलमै होस् हैन। एमपीमा पनि अब हामी पार्टी छौँ, एमएलएमा त हाम्रो आफ्नै जिएनएलएफकै मान्छेलाई खडा गरेर हामीले जिताइ पनि दिएको छ। सिम्बल चाहिँ तपाईहरुको छैन? सिम्बल म छैन, त्यो आधारले त दाबी पनि गर्न सक्दैन पार्टीको सक्दैन। अनि म्युनिसिपालिटी इलेक्सन हामीले लडेको छौँ, पञ्चायत इलेक्सन हामीले लडेको छौँ, कुनै इलेक्सन हामीले छोडेको जिटिए इलेक्सन मात्रै हो। जिटिए इलेक्सन हामीले कन्टेस्ट गरेन, किनभने जिटिए हाम्रो लागि त्यो रद्दीको टोकरी हो। त्यसले गर्दा हामी जिटिएले हाम्रो अब एस्पिरेसन पूरा गर्दैन, त्यही आधारमा हामी जिटिए इलेक्सन हामीले पार्टिसिपेट गरेन। तपाईहरुको जुन एउटा एलायन्स साझा थियो बिजेपीसँग, एलायन्स गर्दाखेरि बिजेपीसँग एलायन्स गर्दाखेरि पहाडको एउटा सशक्त पार्टी घिसिङ साहबको पार्टी थियो, गोर्खा लिडर सुभाष घिसिङ साहबको पार्टीलाई आज डिलिस्टिङ हुनु पर्यो, यस्तो एउटा सेम मेटरमा आइपुग्नु पर्यो कि कतै यो एलायन्सको खातिरले त होइन, यो एलायन्सले तपाईहरुलाई हार्म गरेन? अच्छा हेर्नुहोस् कि अब यो कुरा तपाईँले राम्रो बुझेर जानुहोस्। अब दार्जिलिङमा धेरै पत्रकारहरू छन् हैन। अब यो डिलिस्टिङलाई लिएर उनीहरूले के कथा कहानी बनाइरहेछ। हाम्रो कथा यस्तो छ, हेर्नुहोस्, जिएनएलएफ पार्टी बनियो 1980 मा, अनि एजिटेसन भयो, जिएनएलएफ पार्टीले एजिटेसन गर्यो। फर द फर्स्ट टाइम हिलमा पहाडको स्वार्थको लागि एजिटेसन त्यो किसिमको गर्ने यही पार्टी हो। केन्द्र सरकारसित फर्स्ट एउटा एकर्ड गर्यो यही पार्टीले। एजिटेसन गर्दाखेरि पनि हाम्रो इलेक्सन कमिसनले रिकग्निसन गरेको थिएन। दार्जिलिङको डिजिएससी एकर्ड गर्दा पनि हाम्रो रेजिस्टर्ड थिएन। अब इन्डियन गोर्खाहरूको लागि सिटिजनसिपको के अरे क्ल्यारिफिकेसन गरेर फर द फर्स्ट टाइम गभर्मेन्ट अफ इन्डियाबाट ग्याजेट नोटिफिकेसन निकाल्दा पनि यो रेजिस्टर्ड भएको थिएन, बुझ्नु होइन? रेजिस्टर्ड त यो भएको 1989 मा। अनि 89 भन्दा अगाडिको जिएनएलएफको भूमिकालाई कसले माया मार्नु सक्छ? अब मानिलिउँ डिलिस्टिङ भयो, एपिल गर्दा मानिलिउँ भएन, के जिएनएलएफ पार्टी मर्छ? जिएनएलएफ पार्टी त अझै बलियो भएर आउँछ, अलिकति टेक्निकल फ्लज भयो होला हाम्रो, टेक्निकल फ्लज, तर बेसिक जे कारणको लागि जिएनएलएफ पार्टी बनिएको थियो 1980 मा, त्यो त आज पनि हामी त्यो मुद्दा त लिएर त गइराखेका छौँ। अनि हामी मात्रै गएको छैनौँ नि, सुभाष घिसिङले गरेको जुन 2005 को जुन एकर्ड छ, त्यो एकर्डलाई चाहिँ नामेट गर्ने पार्टीहरूले नै अहिले त्यही कुरा फेरि माग गरिरहेको छ। गर्दा जिएनएलएफको त भेरी मच रिलिभेन्स छ। अनि दार्जिलिङको रिपोर्टरहरूले, दार्जिलिङको पत्रकारहरूले, दार्जिलिङको पोलिटिकल लिडरहरूले यो सत्यलाई आँखा चिम्लेर हुँदैन। 2021 मा जिएनएलएफ पार्टीले हामीले सेन्ट्रल कमिटी बसेर सेन्ट्रल कमिटीले नै एउटा रेजोल्युसन लिएर बिजेपी पार्टीलाई सघाउने निर्णय लिएको। अनि यो बिजेपीलाई सघाउने निर्णय हामीले कुनै पार्टी हितलाई हेरेर, पार्टीको स्वार्थलाई हेरेर यो निर्णय लिएको होइन। हामीले सरासर जाति हितलाई लिएर त्यतिबेला 2021 मा बिजेपी पार्टीलाई सघाएको हो। किनभने स्वयं गृहमन्त्रीसँग हाम्रो पार्टी अध्यक्ष बैठक बसेको र गृहमन्त्री स्वयंले हाम्रो अध्यक्षलाई एउटा एस्योर गर्नुभएको थियो कि बङ्गालमा अगर हामी सत्तामा आयौँ भने
हामी बङ्गालमा सत्तामा आयौँ भने मात्रै हामी तिमीहरूको समस्याको समाधान गर्न सक्छौँ र योपालि हामी बङ्गालमा सत्तामा आयौँ भने हामी निश्चय तिमीहरूको समस्याको समाधान गर्छु भन्दाखेरि चाहिँ हामीले बिजेपी पार्टीलाई त्यति बेला सघाउने निर्णय लिएको। अब कुरा के आउँछ भने डिलिस्टिङको कुरा आयो। अब हेर्नुहोस्, इलेक्सन कमिसन अफ इन्डिया भारतको संविधानको आर्टिकल 324 अन्तर्गत एउटा अटोनोमस कन्स्टिट्युसनल बडी हो र इलेक्सन कमिसन अफ इन्डियाले हामीलाई जुन चाहिँ डिलिस्टिङ गरेर डिलिस्ट भनेर एउटा माने डिलिस्ट गर्यो, त्यो आधार चाहिँ के हो भन्दा फर नट कन्टेस्टिङ इलेक्सन भनेको छ फर 6 इयर्स। अब हाम्रो कन्टेन्सन चाहिँ के छ भने जब संविधानको एउटा संवैधानिक बडी हो र संविधानको धारा 334 अन्तर्गत इलेक्सन कमिसन गठन भएको हो भने त्यो संविधानको कुनै पनि धारालाई उल्लङ्घन हुँदैछ भने त्यसको सेफगार्ड गर्ने पनि त ल त छ नि, त कानुन छ, सुप्रिम कोर्ट छ। र त्यसै कारण जिएनएलएफ पार्टीले चाहिँ योपालि चाहिँ के डिसाइड गरेको छ भने हामी अपिल गर्छौँ, यदि अपिल गर्दा पनि भएन भने वी विल फलो द लिगल डिस्कोर्स, हामी लिगल डिस्कोर्स पनि हामी अपनाउन सक्छौँ। र किनभने हाम्रो कन्टेन्सन चाहिँ के छ भने हामीले जिएनएलएफ पार्टीले इलेक्सन कन्टेस्ट नगरेको होइन, भेरी मच हामीले इलेक्सन कन्टेस्ट गरेको हो, तर यति मात्र हो हामीले आफ्नो ब्यानरमा आफ्नो जिएनएलएफ पार्टीको टिकटमा नउठाएर एउटा एलायन्सको रूपमा हामीले इलेक्सन कन्टेस्ट गरेको हो। हामी फिल्डमा होइन जिएनएलएफ पार्टीले हामीले क्याम्पेन गरेकै हो होइन, हामी भोट मागी हिँडेकै हो। त इलेक्सन एउटा इलेक्टोरल प्रोसेस हो, इलेक्टोरल प्रोसेसमा पार्टिसिपेसनको कुरा आउँछ। हामीले पार्टिसिपेट गरेको हो अनि हामी इलेक्सन कमिसनमा हाम्रो मेन कन्टेन्सन, हाम्रो भनाइ, हाम्रो तर्क यही छ कि हामीले इलेक्सनमा पार्टिसिपेट गरेकै हो, तर हामीले क्यान्डिडेट आफ्नो क्यान्डिडेट नदिएर हामीले एउटा एलायन्सको क्यान्डिडेट दिएको थियो। ऋषि सर, कुरा यही ठाउँमा आउँदैछ, भारतीय जनता पार्टीसँग गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा पोलिटिकल एलायन्स छ। पक्का तपाईँको डिलिस्टेड हुने पक्ष भारतीय गोर्खा जुन छ भने गोर्खा समुदायको जुन एउटा चिनारीको पार्टी भन्थ्यो जिएनएलएफ पार्टीलाई, घिसिङ साहबको पार्टीलाई एउटा अन्तै तरिकाले देखिन्थ्यो, सेन्ट्रलले पनि कांग्रेस होस् बीजेपी होस् जो पार्टी होस्। बट अहिलेसम्म भारतीय जनता पार्टीको तर्फबाट हाइकमान्डको तर्फबाट तपाईँ एलायन्स यताबाट भएको छैन, स्थानीय स्तरले भएको छैन, सेन्ट्रलमै एलायन्स भएको छ। बट सेन्ट्रल लिडरबाट भारतीय जनता पार्टीको तर्फबाट अहिलेसम्म एउटा शब्द एउटा पार्टी डिलिस्टेड भएको छ। इलेक्सन चुनाव आयोगको 324 आर्टिकलको क्लज 29 मा क्लज 324 भन्नुभयो, 29 भन्नु भएन, क्लज 29 मा 324 को क्लज 29 मा जानुस् तपाईँ, त्यता प्रष्ट क्लियर छ जे तपाईको जुन बिग एलायन्स छ त्यो एलायन्सबाट एउटा रिपार्केसन आएको छैन, एउटा अफिसियल चिठी पनि इलेक्सन कमिसन गएको छैन। तपाईहरुको हार्मफुल भयो कि भएन त्यो एलायन्समा अनि क्वेशन राखेको यो संविधानको मैले भनेको संविधानको धारा 324 अन्तर्गत चाहिँ इलेक्सन कमिसन अफ इन्डिया गठन भएको 324 को 29 क्लज भनेको भने 29 क्लज चाहिँ रिप्रेजेन्टेसन अफ पिपल्स एक्ट, रिप्रेजेन्टेसन अफ पिपल्स एक्ट 1951 को सेक्सन 29 अन्तर्गत चाहिँ कुनै पनि पार्टी इलेक्सन कमिसन अफ इन्डियामा रेजिस्टर्ड हुन्छ। अनि त्यही सेक्सन 29 मा के मेन्सन गरेको छ भने यदि कुनै पनि रेजिस्टर्ड पार्टी 6 वर्ष लगातार इलेक्सन लड्दैन भने त्यो पार्टीलाई डिलिस्ट गर्नु पनि सकिन्छ। अब कुरा आयो बीजेपी को, जिएनएलएफ पार्टीको भनाइ चाहिँ के छ भने यो बीजेपी को म्याटर होइन, यो गभर्नमेन्टको म्याटर होइन। इलेक्सन कमिसन अफ इन्डिया एउटा अटोनोमस बडी हो, अटोनोमस कन्स्टिट्युसनल बडी हो। त्यसै कारण अब त्यसै पनि भारतमा विभिन्न विपक्षी पार्टीहरूले एउटा एलिगेसन लगाइरहेको छ मोदी सरकारमाथि कि इलेक्सन कमिसन अफ इन्डिया चाहिँ मोदी सरकारको इशारामा काम गर्छ। उनीहरूले इलेक्सन कमिसन अफ इन्डियाले मोदी सरकारको इशारामा काम गर्छ, उनीहरूको जे भन्छ त्यो काम गर्छ इलेक्सन कमिसनले भन्ने यो एउटा एलिगेसन लागिरहेको छ। र यस्तो अवस्थामा अगर हामीले बिजेपी पार्टीलाई अप्रोच गर्यौं हैन, बिजेपी पार्टीलाई यो गर्यौं भने अनि त्यसले गर्दाखेरि त्यो हाम्रो लागि झन् त्यो एउटा नेगेटिभ पोइन्ट भएर जान्छ। ऋषि सर, हामी गभर्नमेन्ट अफ इन्डियाको कोही वादी गरेको छैन, हामी एलायन्स भनेको तपाईको भारतीय जनता पार्टी
तपाईँ एउटा पार्टीदेखि प्रेस मिट गर्नुहुँदैछ, हामी पार्टीको क्वेसन थ्रो गरेको, तपाईँको एन्सर हामी यही चाहेको थियौँ। हामी त गभर्मेन्ट एड्रेस गरेको चाहिँ कोही जर्नलिस्ट क्वेसन यो थिएन, मेरो क्वेसनलाई डाइभर्ट गर्नुहुँदैछ। तपाईँले भन्नुहुँदैछ कि हामीले जिनले पार्टीले बिजेपीबाट कुनै एस्युरेन्स पाएको छैन भन्ने। नो हामी भनेको जो तपाईँको डिलिस्टेड भएपछि एलायन्सको एउटा धर्म निभाउनुको लागि कोही रिपार्केसन आएको छ कि न, मैले त्यही सोधेको तपाईँ। गभर्मेन्टलाई अप्रोच गरेर छैन। हाम्रो भनाइ चाहिँ के छ भने हामी जिएनएलएफ पार्टी यो हाम्रो म्याटर हाम्रो केस लड्नुको लागि हामी सक्षम छौँ होइन। एउटा जिएनएलएफ पार्टी सुभाष घिसिङले गठन गरेको पार्टी एउटा गोर्खाको एउटा गौरव बोकेको पार्टी र हामी यति काम गर्नुको लागि पनि सक्षम छैनौँ भने हामी कसरी आफैलाई एउटा गौरवान्वित पार्टी एउटा होइन एउटा गोर्खाको गौरव बोकेको पार्टी हामी कसरी भन्न सक्छौँ? हामीलाई लाग्छ हामी बिजेपीबाट नि अन्ड्यू फेभर माग्दैन, माने हामी त्यो भिख माग्दैन, बुझेन? जिएनएल पार्टी भिख माग्ने पार्टी। जति सक्दो यो मुद्दा हामी आफ्नो क्षमतामा लड्छौँ, हामी आफै लडिहाल्छौँ, हामी आफ्नो क्षमतामा लड्छौँ र हामी आफ्नो क्षमतामै लडेर हामीले गुमाएको यो जुन चाहिँ रेजिस्ट्रेसन छ यसलाई पुनः प्राप्त गर्ने प्रयास हामी आफै गरिरहेको उपाय छ, पार्टी यसको उपाय छ। हामी कसैको अगाडि भिख माग्नु त जान्दैनौँ नि त, हात जोडेर जान्दैनौँ नि त। तपाईँले गर्दा हाम्रो पार्टी डिलिस्ट भयो र कृपया हाम्रो पार्टीको लिस्टिङलाई चाहिँ फर्काइदिनुहोस् भनेर हामी कसरी हात जोडेर जानु सक्छौँ अरूको अगाडि?